2078 साल भाद्र 20 गते आइतबार। तदनुसार सन् 2021 सेप्टेम्बर महिनाको 5 तारिकको दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला, तपाईँलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँ झैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम राम रीम रौम सह सूर्याय नमः। जपा कुसुम शंकाशं काश्यपेयं महाद्युतिं तमोरीं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरं। भाष्वान् काश्यप गोत्रजो ऋण रुचिर यसिंह राशीश्वरः। षट्त्रिस्तोदश शोभने गुरु शशि भौमेषु मित्रं सदा। शुक्रो मंद रिपुः कलिंग जनितश्चाग्निश्वरो देवते मध्ये वर्तुल पूर्व दिग् दिनकरः। कुर्यात् सदा मंगलम मध्ये वर्तुल पूर्व दिग् दिनकरः। कुर्यात् सदा मंगलम। अरुण अर्थात गाढा रातो रंग वर्ण भएका सिंह राशिका मालिक गोचरमा तेस्रो, छैठौँ र दशौँ स्थानमा शुभफल प्रदान गर्ने चन्द्र मंगल र बृहस्पति मित्र भएका शुक्र र शनि शत्रु हुने, कलिङ्ग देशमा उत्पन्न अग्नि र ईश्वर अधिदेवता हुने, ग्रह सभामा माझमा बाटुलो आकारमा विराजमान पूर्व दिशाका मालिक काश्यप गोत्र भएका सूर्यले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द, आउनुहोस् तपाईँलाई पुनः स्वागत गर्दछु। आज भाद्र 20 गते, तदनुसार 5 सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै भाद्रपद कृष्ण पक्ष त्रयोदशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये भाद्र महिनामा जन्म लिने तथा कर्कट राशिका वा अश्लेषा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज आइतबारको दिन जो व्यक्ति सिंह राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई सूर्य ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा अड्चन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै सूर्य ग्रहको शुभताका लागि आज जस कसैले पनि स्नानादिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गङ्गा जल र रातो फुल राखी सूर्यलाई अर्घ्य दिँदा वा पुरुष सूक्तको सात आवृत्ति पाठ गरेमा अथवा सूर्य ग्रहको विशेष पूजा आजाका साथमा माणिक्य रत्न, गहुँ वा कमलको फुलमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये वर्षा ऋतुको र राशिमध्ये सूर्यका निमित्त सिंह राशि, चन्द्रमाका निमित्त कर्कट राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2078 साल भाद्र 20 गते आइतबार। तदनुसार ईस्वी सन् 2021 सेप्टेम्बर महिनाको 5 तारिक राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, आज अघोर चतुर्दशी, जुग चर्हे पूजा, जुग यह पञ्चदान, मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस, आजको मुहूर्त छ शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त र कलश चक्रको। चन्द्रमान अनुसार भाद्रपद कृष्ण पक्ष गुँलागा त्रयोदशी तिथि बिहान 6:57, त्यसपछि चतुर्दशी तिथि अष्टेशा नक्षत्र, साँझ 6:14, त्यसपछि मघा नक्षत्र, चन्द्रमा कर्कट राशिमा, साँझ 6:14, त्यसपछि सिंह राशिमा परिगयोग, बिहान 9:31, त्यसपछि शिवयोग, सुरुमा वणिज्यकरण, बिहान 6:57, त्यसपछि बिष्टि अर्थात् भद्राकरण, साँझ 7:00 अन्तिममा शकुनीकरण, भद्राको बास पृथ्वीतल अर्थात् भूमिलोकमा।
आनन्दादि योगमा वज्रयोग चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा दक्षिण, बारसुल पश्चिम दिशामा बाण पञ्चक मध्य मृत्यु बाण। बिहान 8:39 पछि काल राहु चक्रमा कालको दिशा उत्तर र पासको दिशा दक्षिण। सूर्योदय बिहान 5:45, सूर्यास्त साँझ 6:18, चन्द्रास्त दिउँसो 4:24, चन्द्रोदय भोलि बिहान 4:55। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 5:46 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम डु अक्षरबाट, 5:46 दिउँसो 12 बजेभित्र जन्मिएका बालबालिकाको नाम डे अक्षरबाट, दिउँसो 12 बजेदेखि बेलुका 6:14 जन्मिएका बालबालिकाको नाम डो अक्षरबाट, बेलुका 6:14 मध्यरात्रिपछि 12:21 जन्मिएका बालबालिकाको नाम मा अक्षरबाट, मध्यरात्रिपछि 12:21 भोलि बिहान 6:27 जन्मिएका बालबालिकाको नाम मी अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये साँझ 6:14 भन्दा पहिले नै जन्मिएका बालबालिकाको कर्कट राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको सिंह राशि हुनेछ। आज अश्लेषा र मघा नक्षत्र परेको दिन हो। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र भन्ने गरिन्छ। त्यसैले यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजको राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल साँझ 4:44 6:18 यमघण्ट दिउँसो 12:01 1:36 गोलिककाल दिउँसो 3:10 4:44 कालबार बेला दिउँसो 12:01 1:36 रोगबार बेला दिउँसो 3:10 4:44। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको दिउँसो 11:36 12:27 शुभबार बेलाको दिउँसो 1:36 3:10 अमृतबार बेलाको दिउँसो 10:27 12:01 लाभबार बेलाको बिहान 8:53 10:27। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि दर्श श्राद्ध निसी बार्ने दिन, अमावस्याका दिन मातापिता नहुनेले बेलुकाको छाक बार्ने चलन छ। अगस्त्योदय दिनको 3:38 भोलिको मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्रादि र नामाक्षरमा पनि समयको अन्तर हुनसक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको चर्चा गरौँ। आज बिहान झुल्के घाममा कर्कट राशिको चन्द्रमा छ, तर साँझ 6:14 चन्द्रमाले राशि परिवर्तन गरी सिंह राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा सिंह राशिमा सूर्य र मङ्गल, तेस्रो भावमा कन्या राशिमा बुध र शुक्र, पञ्चम भावमा वृश्चिक राशिमा केतु, सातौँ भावमा मकर राशिमा शनिश्चर, आठौँ भावमा कुम्भ राशिमा बृहस्पति र 11 भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा कर्कट राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि कार्यक्षेत्रको कुरा गर्ने हो भने घरको आन्तरिक व्यवस्थापन र सुख सुविधा बढाउने विषयमा ध्यान केन्द्रित हुनेछ। आज जग्गा जमिनमा गरेको लगानीले फाइदा हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा भइपरि आउने व्यवहारिक खर्चले चिन्ता बढाउने दिन हो। सरसापट्टि वा कर्जा मार्फत अतिरिक्त धन र आवश्यकताका वस्तु जुटाउन सकिनेछ। जागिरेहरूका निमित्त आफ्नो काममा मात्र होइन घर परिवारलाई पनि केही समय छुट्याउनु राम्रो हुन्छ, नत्र आपसी विचार विमर्शमा खाडल सिर्जना हुनसक्छ। देश परदेशमा बसोबास गर्नेका लागि खर्च नियन्त्रणभन्दा बाहिर हुनेछ।
व्यर्थ का काम में अल्मल लिनु पर्ने छ। आज तपाईले व्यक्तिगत स्वास्थ्य स्थिति प्रति सचेत हुनु पर्छ। साथै मुखलाई पनि कंट्रोल में राख्नु राम्रो हुन्छ। गृहिणीहरुका लागि घरभित्रका झिना मसिना काममा व्यस्त रहँदा रहँदै समय बितेको पत्तो पाइदैन। सानातिना कुरामा अल्मलिदा गर्नै पर्ने काम रोकिन सक्छ। त्यस्तै प्रेम जीवनमा विश्वासको संकट देखा पर्न सक्छन्। ससाना कुरामा विवाद हुने भएछ, त्यसैले एक आपसमा कुनै कुरा पनि नलुकाउनु बेस हुन्छ। विद्यार्थीहरुका लागि उच्च महत्वाकांक्षा राख्नु ठीक होइन। सानो लापरवाहीले दूरगामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। सुखभाव र सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले अप्ठ्यारो परिस्थितिमा चुनौती झेल्दै अघि बढ्नुपर्ने दिन हो। गर्नै पर्ने काम थाती राखी अरूका लागि बुद्धि र श्रम खर्चनुपर्ने देखिन्छ। हल्लाको पछि लाग्दा व्यर्थैमा दुःख पाइनेछ। कामधाम र प्रयासमा ढिलो गरी सफलता पाइने समय हो। डुबेको धनु कास्न दौडधुप गर्नुपर्छ। साथीभाइको जमघट वा गफगाफमा सहभागी बन्नुपर्नेछ। तर भिडभाडमा सामाजिक दूरी तथा स्वास्थ्यगत मापदण्डको ख्याल राख्नुहोला। सन्ततिका कुरा सुनिदिने वा तिनका समस्यामा केन्द्रित हुनुपर्ने समय हो। पारिवारिक आवश्यकताका लागि थप धनको व्यवस्था गर्नुपर्ला। दिनभरि झमेला बेहोर्नु परे पनि साँझदेखि वातावरण आफ्नो पकडमा आउनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क चार, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम देवता भ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि हुनेहरूका लागि प्रसिद्धि र मान सम्मान बढाउने समय छ। त्यसैले सानातिना कुरामा अल्मलिएर समय खेर फाल्नु हुँदैन। बन्धुबान्धव साथीभाइ र मित्रवर्गबाट उत्कृष्ट सहयोगको आशा गर्न सकिन्छ। भोजभतेर र खानपिन जस्ता सामाजिक कार्यमा सहभागी बन्नुपर्ने समय छ। तर व्यक्तिगत स्वास्थ्यप्रति सचेतता अप्नाउने समय हो। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। बन्द व्यापारमा सोचेअनुसार फाइदा त नहोला, तर कमजोर समय छैन। झै झगडा र विवादमा जित हुनेछ। सामाजिक परोपकारी क्षेत्रमा मन आकर्षित हुनेछ। टाढिएका आफन्तसँग भेटघाट तथा मेलमिलाप हुनेछ। साथै पारिवारिक जीवन पनि सन्तोषप्रद रहनेछ। तेस्रो र चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। आजको परोपकारी कामले भविष्यमा फाइदा हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले केही हदमा सन्तोष लिने समय छ। अचानक नचिताएको धन हातमा आइपुग्न सक्छ। जागिरेहरूका निमित्त अल्छी गरेर बस्ने समय होइन। आजको अकर्मण्यताले बन्दै लागेको काम बिग्रन सक्छ वा भविष्यमा धोका हुन सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त नयाँ नयाँ विषय र कामप्रति जागरूकता बढ्ने दिन हो। रचनात्मक र सिपमूलक काममा सफलता मिल्नेछ। मन प्रेमिल बन्ने समय हो। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ। काम गर्दा सतर्कता अपनाउनु पर्ने बेला छ। यदा कदा मनमा अनावश्यक तनाव पैदा हुन सक्छ। त्यस्तै प्रेम जीवनमा समय र परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्नेछ। लापरवाही गरेमा गोपनीयता भङ्ग हुन सक्छ। विद्यार्थीहरूका लागि कुनै कोर्स अधुरो छ वा कुनै कुरा नजानेर अलबलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गर्नुहोस्। अघि बढ्ने वातावरण बन्न सक्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क तिन, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि विगतमा गरेको काम वा कारोबारको रकम हातमा आइपुग्ने समय हो। कार्यक्षेत्रमध्ये विशेषतः श्रममूलक कामबाट कमाइ गर्न सकिनेछ। बन्द व्यापारको तात्कालिक कारोबार अनुकूल हुँदैन, तर आर्थिक लगानी बढाउन अनुकूल समय छ। स्टक पुँजी, सेयर बजार र जग्गा जमिनप्रति आकर्षण देखाउने दिन हो। चेलीबेटी र आफन्तको सहयोग गर्न पाउँदा मन प्रसन्न हुनेछ। मिष्ठान्न भोजन मिल्नेछ। बोलीको प्रभाव बढ्नेछ। आफन्तले प्रशंसा गर्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। रोकिएका काम सम्पादन हुनेछन्। प्रतियोगितात्मक क्रियाकलापमा सफलता मिल्नेछ। चिसोबाट जोगिने दिन हो। आज दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कार्यक्षेत्रको कुरा गर्ने हो भने सांसारिक सुख प्राप्तिका निमित्त नयाँ विचार र भावना उदय हुने समय हो। अत आर्थिक हैसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रिय भएर खट्न सक्नुहुन्छ। व्यापारी वा व्यवसायीका निमित्त समयमा वचन पुर्याउन नसक्दा सेवाग्राहीले आलोचना गर्न सक्छन्। त्यसैले बोलीमा नम्रता हुनु जरुरी छ। उता आय आर्जनको पाटो पनि राम्रै देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्न दिन्छ। व्यक्तित्व विकासका साथै आफ्नो शारीरिक र रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि कामप्रतिको लगनशीलताका कारण प्रशस्त लाभ मिल्नेछ।
घर परिवारबाट पनि शुभ समाचार प्राप्त हुन सक्छ। माता पिता वा वयोवृद्ध व्यक्ति को आशीष प्राप्त हुनेछ। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। पतिको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। त्यस्तै प्रेम जीवनमा मनमा भएको तनाव हट्न जाँदा मन हलुका हुनेछ। काम गर्ने उत्साह बढ्ने तथा शरीर पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि मेहनत र बुद्धि कौशलको प्रयोग गरी आज सगी साथीका बिचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क दुई, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि निर्णय क्षमता बलियो देखिन्छ। त्यस्तै स्वास्थ्यका दृष्टिले समेत उत्तम समय छ। अब मन आर्थिक कारोबारप्रति केन्द्रित हुने समय हो। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता हुनेछ। धनागमका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। जग्गा जमिन, सेयर कारोबार वा कुनै ठोस लगानीप्रति आकर्षण छ भने काम थाल्नु राम्रो हुन्छ। व्यावसायिक क्षेत्रबाट थोर बहुत लाभ लिन सकिनेछ। तात्कालिक आवश्यकताको कुनै भौतिक सामानको किनमेलको योजना बन्नेछ। खिसी टुरी गर्ने र पछाडि बसेर आलोचना गरी हिँड्नेहरू चुप लाग्नेछन्। मित्र परिवार र सहयोगीले साथ दिनेछन्। आज पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा र दोस्रो भावमा अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्दै हो भने धन सम्पत्ति सम्बद्ध चिन्ताले सताउने दिन हो। आम्दानीमा वृद्धि हुनेछ तर महत्त्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीको स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि एकोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन्। आज आवेग र रिसरागलाई नियन्त्रण गर्नु नै बुद्धिमानी ठहरिनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने घर परिवारमा सम्पर्क गरी खै खबर बटुल्न सकिनेछ। आज अचानक आकस्मिक धनको प्राप्ति हुने समय छ। गुमेको धन वा लगानीमा रहेको रकम फिर्ता आउन सक्छ। गृहिणीहरूका लागि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। हुन त आज प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरले तपाईँका गुनासा र भावना बुझेर काम गर्नाले सन्तुष्टि र आनन्दको अनुभूति हुने दिन छ। विद्यार्थीहरूका लागि प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ तर अल्छी गर्नु राम्रो हुँदैन। आजका लागि शुभ अङ्कले जी शुभ अङ्क एक, शुभ दिशा पूर्व। इष्टदेवता भगवान् सूर्यनारायण, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम घृणी सूर्याय नमः भगवान् सूर्यको यो बीज मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यात्राको योग छ। भरिसकै यात्रामा ननिस्कनु जाति हुन्छ। जानै परेमा सामाजिक दूरी कायम राख्नु तथा खानपानका क्रममा चोखो र सुपाच्य भोजनप्रति आकर्षण देखाउनु बेस हुनेछ। बेला बेलामा अशान्ति र छटपटी हुनसक्छ। काममा बाधा देखिए पनि अत्तालिहाल्नु पर्दैन। कुनै गोप्य योजना कार्यान्वयन गर्न आजको दिन अनुकूल छ। बन्द व्यापारमा बेफाइदा छैन। आत्मबल र हौसला नत्यागे सफलता पाउनुहुनेछ। बहस र वाद विवादमा विजय प्राप्त हुनेछ। परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। साँझपख नयाँ कामको वातावरण तयार हुनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। घर खर्चमा वृद्धि हुने समय छ। 12 र पहिलो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने ख्याल ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अप्नाउने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त आज आकस्मिक रूपमा खर्च बढ्नेछ। कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि बुद्धि र विवेकको प्रयोग गर्ने समय छ। घरिघरि मनमा निराशा र असन्तुष्टिका रेखाहरू देखिनेछन्। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त बौद्धिक क्षेत्र प्रकाशन एवं एजेन्सी सम्बद्ध काम गर्नेले शुभ परिणाम प्राप्त गर्ने दिन हो। अभिव्यक्तिगत कलात्मकता एवं आन्तरिक प्रतिभा प्रस्फुटन हुने राम्रो समय छ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अप्नाउनु पर्ने हुन्छ। आर्थिक पाटो हो भने सानातिना खर्चको पनि हेक्का राख्नु होला, नत्र हिसाब नमिल्नाले तनाव बढ्नेछ। त्यस्तै प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने धारणा राख्नु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले तपाईँले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित भएको जाति हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क तिन, शुभ दिशा उत्तर। इष्टदेवता भगवान् भोले शङ्कर, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः यस मन्त्रलाई
कम्तीमा 21 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि तन्मयताका साथमा मेहनत गर्नुपर्छ। जे गरे पनि सफलता आर्जन हुने दिन हो। हाँकेका ताकेका काममा सफलता मिल्नुका साथै पराक्रम र प्रसिद्धि वृद्धि हुने दिन छ। आमदानीको स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय हो। बन्द व्यापार, साझेदारी र सट्टापट्टाका जुनसुकै कामबाट लाभ मिल्नेछ। नोकरी गर्नेले मान सम्मानको वृद्धि खातिर खट्ने समय हो। प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काम सम्पन्न हुनेछन्। साथै पठन पाठन र प्राज्ञिक क्षेत्रबाट पनि शुभफल नै प्राप्त हुनेछ। आत्मबल र निर्णय क्षमतामा वृद्धि हुनेछ। घराइसी वातावरणमा सुधार आउनेछ। साँझपख देवालय, स्मारक वा पुरानो ठाउँको भ्रमण हुन सक्छ। आज 11 र 12 भावमा चन्द्र गोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नै विचारमा केन्द्रित हुने र बढी घोरिने समय छ। तर आज जुनसुकै कुरामा अरूले के भन्दैछन् भने चासो दिनु राम्रो हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सरकारी ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्केको काम फुकाउन सकिने दिन हो। अन्य क्षेत्रका व्यवसायीले पनि आज प्रयास गर्दा लाभ पाउने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त ख्याति र सम्मानमा अभिवृद्धि हुनेछ। नोकरीमा चाहेको जिम्मेवारी पाउनुका साथै प्रशंसा र पुरस्कार प्राप्तिको योग बनेको छ। देश परदेशमा बसोबास गर्नेका लागि आफ्नो निर्णयमा गरिएको जुनसुकै काममा सफलता प्राप्त हुने दिन हो। यद्यपि कुनै महत्त्वाकाङ्क्षी काममा दिलचस्पी छ भने जानकार व्यक्ति वा विशेषज्ञको सल्लाह लिएको राम्रो हुन्छ। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो चापिल्लो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपट्टिको अन्धकारलाई हटाउनेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका छात्र छात्राले लक्ष्य प्राप्त गर्न योजना बनाउने राम्रो समय छ। वैदेशिक प्रयोजनको कुनै काम गर्न अनुकूल समय छ। आजका लागि शुभ अङ्क कलेजी, शुभ अङ्क दुई, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान् सूर्यनारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हिरण्य गर्भाय नमः भगवान् सूर्यको यो मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि सामाजिक क्षेत्रमा काम गर्नका लागि वर्चस्व स्थापना गर्न सकिने दिन हो। राजनीति नै कार्यक्षेत्र हो भने प्रतिष्ठा कायम हुने र आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिने समय छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मेहनत गरे बमोजिममा आम्दानी नभए पनि घाटा नै बेहोर्ने परिस्थिति देखिँदैन। श्रममूलक काम कृषि क्षेत्र, माटो र फलाम कार्यक्षेत्र छ भने केही हदमा फाइदा नै बटुल्ने दिन हो। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। कराइसी काममा सन्तति वा भाइ बहिनीका तर्फबाट सहयोग प्राप्त हुनेछ। आज 10 र 11 भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने बहुप्रतीक्षित महत्त्वाकाङ्क्षा सिद्ध हुने दिन हो। हाकिम वा नेतृत्व पङ्क्तिका विशिष्ट व्यक्तित्वको सहयोग जुटाउन सकिन्छ। व्यापारी वा व्यवसायीका निमित्त परिस्थितिवश कम फाइदा हुने काममा अल्बलिनुपर्ने हुनसक्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै भने हुने छैन। धैर्य र संयम हुनु राम्रो हुनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि आलस्य त्यागेर मेहनत गरेमा राम्रो उपलब्धि हासिल हुने दिन हो। आज प्रतिस्पर्धी समेत सहयोग माग्दै तपाईँ सामु आउन सक्छन्। तपाईँ घर बाहिर हुनुहुन्छ भने गलत क्रियाकलाप वा पुरा हुन नसक्ने महत्त्वाकाङ्क्षी काममा सरिक नहुनुहोला। आत्मज्ञान, धैर्यता र संयमता आजका मित्र हुन् भन्ने बुझ्नुपर्छ। गृहिणीहरूका लागि घर परिवारले आफ्ना समस्या बुझ्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। साथमा घरका वृद्ध वृद्धा समेत खुसी भएर आशीर्वाद दिने समय हो। त्यस्तै प्रेम जीवनमा आपसी समन्वयमा केही अप्ठ्यारोको सामना गर्नु परे पनि वाक्पटुता र कार्यदक्षताले सबै कार्य सहज हुँदै जानेछन्। विद्यार्थीहरूका लागि आजको मेहनत र प्रयासले भविष्यमा तपाईँको कार्यक्षेत्रका लागि एउटा ठोस उपलब्धि बन्ने अवसर आउन सक्छ। अल्छी नगर्नुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क एक, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि रोकिएका काम बन्नेछन् भने मेहनतले सम्मानित स्थान दिलाउनेछ। उद्योग धन्दा र व्यापारमा विशेष फाइदाको योग छ। उत्तम वस्त्र, भोजन र विशेष उपहार हात लागि हुनेछन्। समाजमा गुमेको स्थान प्राप्त हुनुका साथै व्यवसायले प्रगतिको मार्ग अवलम्बन गर्न सक्छ। मान्यजन र अभिभावकको सहयोग र सद्भाव प्राप्त हुनाले महत्त्वाकाङ्क्षी काम प्रारम्भ गर्न सकिनेछ। नोकरी तथा राजनीति गर्नेहरूले विभिन्न मौका पाउने समय छ। विशेष काम सम्पादन हुनाले प्रशंसाको पात्र भइने तथा थप अवसर प्राप्त गर्न सकिनेछ। मेहनत र कर्मठताले गर्दा अप्ठ्यारो मानिएका
काम समेत सम्पादन हुनेछन्। आज नौं र दशौँ भाव अर्थात् भाग्य स्थान र कर्मस्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने हाकिम वा उच्च पदका व्यक्तित्वसित भेटघाट हुने दिन हो। आज ठुला बडा खुसी पारेर काम उम्काउन सक्नुहुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि केही चुनौती देखिए पनि इच्छा शक्ति र लगनशीलताले लक्ष्यमा पुग्न सफल भइनेछ। व्यवसायमा नयाँ कार्यको थालनी हुनेछ। सानो प्रयत्नले ठुलो सफलता दिलाउनेछ। जागिरीहरूका निमित्त आम्दानीको मार्गमा नयाँ किरण देखा पर्ने दिन हो। कर्मप्रतिको समर्पण भाव बढाउनुहोस्, भाग्य वृद्धि हुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त दाजुभाइ अथवा घनिष्ठ मित्रका बारेमा कुनै शुभ समाचार प्राप्त हुनेछ। हरेक क्षेत्रबाट खुसियालीको वातावरण प्राप्त हुने सम्भावना छ। गृहिणीहरूका लागि धार्मिक क्रियाकलापमा सहभागी बन्ने समय छ। सामाजिक क्षेत्र र मित्र शक्तिबाट समेत लाभ मिल्ने दिन हो। जीवनसाथीले खुसी हुने कुरो सुनाउनेछन्। त्यस्तै प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ। वैवाहिक जीवनमा रूपान्तरित हुन योजना बनाउने समय हो। विद्यार्थीहरूका लागि गरेका क्रियाकलापमा प्रशस्त सम्भावनाहरू लुकेका छन्। मनमा कुनै नयाँ कुरा सलबलाउँदैछ भने साथीहरू र गुरुसँग छलफल गर्नु राम्रो हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व इष्टदेवता भगवान् विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने खर्च बढ्नाले आर्थिक सङ्कट हुने वा स्वास्थ्यमा कमजोरी महसुस हुनाले कारोबार प्रभावित हुने समय छ। त्यस्तै आज अरूको करकापमा परेर इच्छा विपरीत काम गर्नुपर्ने समय हो। व्यवसायिक जीवनको कुरा गर्दा धनार्जन गर्न नसकिए पनि दिगो स्रोत जुटाउने समय हो। चुनौतीका बिचमा सम्भावनाका बाटाहरू फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरी थाल्नु बेस हुन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त मन भारी र तन उदास हुने समय हो। नकारात्मक र हीन भावको उदय हुन सक्छ। सकेसम्म सहकर्मीहरूबीच तालमेल कायम राख्नु राम्रो हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने कर्मप्रतिको निष्ठाभावमा वृद्धि हुनेछ। हाकिम गुरुजन वा ठुलो मान्छेसँग उठपस गर्न पाइने दिन्छ। घर परिवारबाट पनि शुभ समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि पेटमा वा छालाको कुनै समस्याले दुःख दिन सक्ने समय छ। त्यसैले अरू कामका साथमा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। त्यस्तै प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। विद्यार्थीहरूका लागि अल्छी गर्ने होइन, कडा परिश्रम गर्नुपर्ने समय छ। परिश्रम गरे अनुरूप भाग्यले पनि तपाईँलाई साथ दिनेछ। आज सुरुमा आयु क्षेत्रमा र साँझमा भाग्य स्थानमा चन्द्रगोचर रहने दिन छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने तपाईँको विपक्षमा नै समय रहने सङ्केत छ। कडा परिश्रम व्यर्थै खेर जान सक्छ। सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। केही चुनौतीको समय रहेको हुँदा अलि सजग रहनु पर्ला। पहिलेका समस्या दोहोरिनाले उत्साहपूर्वक काम गर्न नसकिएला। कता कता भाग्यबलमा कमी भएको आभास गर्नुहुनेछ। दाम्पत्य जीवन पनि निराशापूर्ण नै रहनेछ। सानातिना काममा अल्झनु पर्दा ठुलो काम रोकिन सक्छ। आशा देखाउनेहरूको भर पर्दा व्यर्थैमा धोका पाइएला। खर्च बढ्नाले अर्थ अभाव पनि महसुस हुनेछ। गोपनीयता बाहिरिनाले पनि समस्या पर्न सक्छ। स्वास्थ्यमा विशेष ध्यान पुर्याउनु होला। दिउँसोबाट निराशाको अन्त्य हुन सक्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर इष्टदेवता भगवान् भोलेशङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः भगवान् मृत्युञ्जयको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको उत्साहवर्धक समय छ। आम्दानीका दृष्टिले नराम्रो छैन, तर विलासिताका क्षेत्रमा खर्च बढ्न सक्छ। चिट्ठा परे झैँ कुनै पुरानो कामको पारिश्रमिक पाउँदा दङ्ग पर्न सक्नुहुन्छ। मन रोमान्टिक र भावुक बन्नेछ। प्रेमको बन्धनमा बाँधिने बेला छ। रमझम र मनोरञ्जनमा आकर्षण बढ्न सक्छ। घुमघाम भेटघाट र मनोरञ्जनमा दिन बिताउन मन लाग्नेछ, तर बाह्य परिवेश विपरीत भएकाले खिन्न बन्न सक्नुहुन्छ। आज दिन ढल्दै जाँदा जिम्मेवारी बोध बढ्दै जानेछ। राम्रो माइलो त्यागेर व्यावसायिक गतिविधिमा संलग्न हुन मन लाग्नेछ। परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। स्वास्थ्य स्थितिप्रति पनि सजगता अप्नाउने समय हो। आज 7 र 8 भावमा अर्थात् प्रणय स्थान वा साझेदारीको घर अनि सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने उधारो दिन वा ऋण सापट्टीमा रकम लगानी गर्नबाट जोगिनुपर्ने समय हो। सकेसम्म घर गृहस्थीमा बालबच्चासँग रमाउनु राम्रो हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो। तर आकस्मिक खर्चमा वृद्धि हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कुनै समसामयिक विषयको छलफलमा दिन बित्नेछ। तोकेको जिम्मेवारीमा प्रगति हुनेछ। साथै सहकर्मी स्टाफ
वा पुराना सङ्गी साथीसँग बसेर राम रमाइलो र मस्ती गर्ने योजना बन्न सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा आउनेछन्। ख्याति प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। बुद्धिलाई उपयोग गर्नाले लाभ लिन सकिनेछ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने दिन हो। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। केही समय अरूका काममा जुट्नु परे पनि सबैले तपाईँकै सम्मान र प्रशंसा गर्नेछन्। त्यस्तै प्रेम जीवनमा लामो समयपछि कतै एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनुभन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। याद गर्नुहोला, आज अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन हो। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृह देवता भ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि विनियोजन र लगानीले उत्तरोत्तर फाइदा हुने समय छ। प्रयास गरेमा आर्थिक समस्या निराकरण गर्ने उपाय पत्ता लाग्नेछ। गराइसी सुख सुविधा बढाउने कुनै महँगो वस्तुको किनमेल गर्न मन लालायित हुनेछ। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका छ। आकस्मिक रूपमा कुनै निम्तोमा सहभागी हुने सम्भावना छ। मिष्टान्न भोजनको अवसर मिल्नेछ, तर आहार विहारमा विशेष सतर्क रहनु राम्रो हुन्छ। शारीरिक प्रतिस्पर्धा र तर्क विवाद वा न्याय सम्पादनका सिलसिलामा लाभ प्राप्त हुनेछ। मान सम्मान र प्रतिष्ठा प्राप्तिको योग छ। लाभ पदयात्राको योजना पनि बन्न सक्छ, तर धेरै टाढा जानु छ भने पर्खिएको जाति हुन्छ। छैठौँ र सातौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने खुट्टा तान्ने र पछाडि बसेर खिसीटुरी गर्नेहरू सक्रिय हुने दिन छ। त्यसैले गल्ती हुन्छ कि भनी सचेत भएर काम गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त गर्नै पर्ने केही कामहरू अन्तिम निष्कर्षमा नपुगी बिचमा नै अवरुद्ध हुन सक्ने समय देखिन्छ। अप्ठ्यारा परिस्थिति सुल्झाउन केही लगानी बढे पनि सत्कार्यमा खर्च हुने समय छ। जागिरेहरूका निमित्त रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइने समय हो। आफ्नो पुरुषार्थ बढ्नाले प्रतिद्वन्दीको मनोबल कमजोर बन्नेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त धेरै मेहनत गर्नुपर्छ। ससाना कुराका कारण विवाद बढ्ने सम्भावना छ। महत्त्वहीन र बेकारका काममा आफ्नो शक्ति र समयको खर्च हुनेछ। गृहिणीहरूका लागि आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्ने दिन हो। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अब्जस खेप्नुपर्ने समय छ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वयको प्रयास गर्नुहोला। बेकारका कुरामा आफ्नो जिद्दीपनाले असन्तुष्टि उब्जाउन सक्छ। विद्यार्थीहरूका लागि विवाद प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर अघि बढ्ने समय हो। योजनाबद्ध तयारी गरे विजय तपाईँको पोल्टामा हुनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज नाग मन्त्र ओम नाग देवता भ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने आजको चिन्ता व्यक्तित्व विकास र प्रतिष्ठा वृद्धिमा केन्द्रित हुने देखिन्छ। सुख सुविधा होइन, साख बढाउन प्रयास गर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। साथै अड्किएका काम पनि पुनः प्रारम्भ हुनेछन्। क्षमता र बुद्धिको उपयोगले व्यावसायिक गतिविधिले गति समात्न थाल्नेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त कामको बोझ र चाप बढ्नेछ। हरेक क्रियाकलापमा हतार नगर्नुहोला। जुनसुकै कागजपत्रको समस्या र कानुनी पक्षबारे राम्ररी चिन्तन गर्नु ठिक हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने विपरीत लिङ्गीहरूबाट सहायता मिल्नेछ। किनमेलका क्षेत्रबाट लाभ प्राप्त हुनेछ। साझेदार र सहयोगीले पूर्ण रूपेण सहयोग गर्नेछन्। गृहिणीहरूका लागि छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर सुख एवं सन्तोष मिल्नेछ। परिवारजनको सहमति जुट्नाले चिताएको काम पुरा गर्न सकिनेछ। त्यस्तै प्रेम जीवनमा पार्टनरका कुरा सुन्ने मात्र होइन, केही समय आफ्नो मनको खुसी र स्वास्थ्यका निम्ति पनि छुट्याउनुहोला। विद्यार्थीहरूका लागि परीक्षा प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। सफलताको जडीसूत्र पत्ता लाग्नेछ। आज सुरुमा सन्तति भावमा अर्थात् पाँचौँ घरमा र साँझ पख शत्रु स्थानमा अर्थात् छैठौँ घरमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले स्वाद र बोली वचनमा नियन्त्रण गर्नु राम्रो हुन्छ। नत्र पाचन प्रणालीमा गडबडी हुनसक्छ वा सम्मान दिनुपर्ने व्यक्तिसित मुखामुख हुनसक्छ। मूलत आज ज्ञान विज्ञान र अध्यात्मको दिन हो, तर पठन पाठनका लागि समय जुटाउन मुस्किल देखिन्छ। प्रयास गर्न सके छात्रवृत्ति सहुलियत वा विशेष अवसर पाउन सकिनेछ। कर्मचारीहरूले सहकर्मीलाई पछि पार्दै पुरस्कार प्रशंसा आदि प्राप्त गर्नेछन्। आफ्नो साख र मान सम्मानमा गिरावट आउन नदिन प्रयास हुनेछन्। खेलबाड र बेकारका कुरामा अल्मलिएर समय व्यतीत हुनसक्छ। त्यसैले बन्द व्यापारमा ध्यान पुर्याउन नसक्दा लाभ गुम्ने परिस्थिति छ। गृहस्थीहरूले सन्तति वा भाइ बहिनीका समस्यामा घोरिनुपर्ने बेला छ।
आजका लागि शुभ रंग सेतो, शुभ अङ्क पाँच, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः माता सरस्वतीको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा लेखिएका विषयहरू तपाईँका लागि हितकर वा अहितकर, अर्थात् राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ लेखिएका अनिष्ट पक्षहरू पनि नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायशः मुलुकका सबै भागमा बादल लागेको अवस्था रहनेछ। त्यस्तै देशका विभिन्न भागमा हलुकादेखि मध्यम स्तरको वर्षाको योग समेत बनेको देखिन्छ। अझ प्रदेश एकका कुनै कुनै ठाउँमा मेघगर्जन र चट्याङसहित भारी वर्षा हुन सक्ने सम्भावना समेत रहेको देखिन्छ। त्यस्तै भरे राति पनि प्रायशः देशभरि नै दिउँसोको जस्तै मौसमी प्रभाव रहनेछ, जबकि भरे राति प्रदेश एक, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका समेत कुनै कुनै ठाउँमा भारी वर्षाको सङ्केत गर्न सकिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।